Hello everyone, so I'm Yugen Thamang and then welcome to ETC, that is an Entertainment Chronicle, your daily dose of entertainment from the state of Sikkim and of course from the hills of Darjeeling. र आजको यो स्पेशल एपिसोडमा हामी यस्ता प्रतिभाशाली कलाकारहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ र उहाँहरू को हुनुहुन्छ भन्दाखेरि चाहिँ बिकज यो इन्ट्रोडक्सन एकदमै म सानो राखिरहेको छु बिकज म एन्टायर कन्भर्सेसनमा उहाँहरूको इन्भल्भमेन्ट चाहन्छु एउटा नयाँ अथवा एउटा अपकमिङ न्यू प्रोजेक्ट अथवा एउटा सर्ट म्युजिकल फिल्म आउन लागिरहेको छ जुन चाहिँ सर्ट म्युजिकल फिल्मको नाम रहेको छ तिम्रो मुस्कानले जसलाई द सेलिब्रेटेड फिल्म मेकर अनमोल गुरुङले अथवा उहाँको निर्देशनमा बनिएको यो सर्ट म्युजिकल फिल्म हो र साथै साथ सुषमा प्रोडक्सनद्वारा निर्माण गरिएको अफकोर्स प्रड्युस गरिएको र यो सर्ट फिल्ममा अथवा यो सर्ट म्युजिकल फिल्ममा चारजना स्टार्सहरू हुनुहुन्छ दुईवटा सेक्सनमा म बाँडिरहेको छु दुईजना एकदमै ज्यादा एक्सपिरियन्स र पपुलर एक्टर एन्ड एन एक्ट्रेस हुनुहुन्छ र अर्कोपट्टि हेर्दाखेरि दुईजनाले डेब्यू गरिरहनु भएको छ उहाँहरू को हुनुहुन्छ भन्दाखेरि चाहिँ अहिले यो फ्रेममा अब आउन लागिरहनु भएको छ र the four beautiful and of course the handsome faces, right? Except me, these people are on the frame right now. Saruk Tamrakar is one of the very popular actor from Nepal. So welcome Saruk. And we have Pramila Chhetri, who happens to be Miss India Sikkim 2018. Pramila Chhetri, of course. So and then we have Riya Bujel, a popular actress, of course. एकदमै उहाँको म्युजिक भिडियोजहरू अगाडि आइसकेको छ माउन्टेन स्टोरिजमा तपाईँले पाउन सक्नुहुन्छ Riya Bujel, welcome. And we have this, I would be very cliche about it, a cute looking guy, debutant in this short musical film, Sahil Lama. So first of all, welcome guys. हैन एकदमै मैले तपाईहरुको एकदमै BTS हरु हेर्दै थिए है and even I was kind of involved with the project to an extent. तर I wanted to find out कि आज एंकर भएर तपाईहरुसँग कुरा गर्दाखेरि चाहिँ I wanted to find out के भइरहेको छ पछाडी. First of all, सर कस्तो एक्सपिरियन्स भयो, then how did this thing happen? I think this is very surprising for me as well. अनि I think about a week ago, there was this project Kokura Boy, and I was pretty excited because I had been here. I love this place, and so it's good to be back. And we had a wonderful time with the cast and crew. Yes. So can we be more informal? Like, अब मजाले भनिदिनुस् फेरि. Yes. मजाले भनिदिने कि like कस्तो भयो त experience in terms of forget about the producer, director. Just tell me the essence and the feeling that you got through entire musical film. डल्लै दामी भयो. डल्लै दामी हो. This एकदमै quality time भयो. I think हामी shoot पनि गर्यौं but it was more like a vacation for all of us as well. Everybody had a chilled time pani along with the shoot. Hectic schedule आफ्नै ठाउँमा थियो but then at the same time we really thoroughly enjoyed it. Saruk, I have been like getting a lot of messages, DMs on Instagram and all like Saruk Tamrakar नेपालबाट आज हैन यो सिक्किम दार्जिलिङ तर्फ आइसकेको छ यो सर्ट म्युजिकल फिल्मको लागि भन्दाखेरि हुन्छ नि अब तपाई यहाँपट्टि आउनु हुँदाखेरि नयाँ एक्टर्स जस्तै प्रमिला हैन साहिल अभियसली रिया त अलरेडी थियो हैन उहाँहरुसँग फर्स्टमै आउँदाखेरि हाउ वाज द एन्काउन्टर द फर्स्ट एन्काउन्टर रमाइलो भयो मलाई त्यो नयाँ मान्छे भए पनि आई गट फ्रेन्डली भाइब्स फ्रम दिस पिपल अनि हेर न त्यहाँ मक्क परे या अनि फ्रेन्डली भाइब्स पाएँ अनि त्यो कोही पनि अब उनीहरूले नयाँ काम गर्दाखेरि पनि आई थिङ्क हाम्रो क्रू चाहिँ एकदम सपोर्टिङ थियो अनि सबैजना इन्करेज गरिरहेको थियो इभन यु हैन यस्तो गर्नु यताउता गर्नु भनेर सबैजना एकअर्कालाई सजेसन दिएको थियो एकअर्काले सबैजना अपलिफ्ट गर्न खोजिरहेको थियो सो आई थिङ्क द्याट वाज द बेस्ट पार्ट हाम्रो यो टिमको चाहिँ भनौँ न I'll just squeeze in the middle so that it will be more convenient for us. Sure. So otherwise we can move ahead as well. So Pramila, like तपाईको यो एउटा डेब्यू हैन अब हुनु त अब म लन्च नै भन्छु किनभने सिक्किमबाट थोरै मात्रामा मात्रै एक्ट्रेसहरू निक्लिने गर्छ अथवा एक्टर्स निक्लिने गर्छ हैन त्यो अब तपाईले पासले हेर्नु भयो त्यो छ अब प्रमिला छेत्रीले अल अफ अ सडन प्याजनदेखि यु वर वर्किङ इन द फ्यासन विक एन्ड अल एन्ड अब एउटा एक्टिङ तर्फ लागिरहनु भएको छ दिस इज यो डेब्यू प्रोजेक्ट भनौँ न हैन सो कस्तो एक्सपिरियन्स भयो र त्यो पनि अगेन अ क्लिशे क्वेसन हुन्छ नि कि कसरी एन्ड अप हुनु भयो यो प्रोजेक्टमा वेल एक्सपिरियन्स भन्दाखेरि आई ह्याड अ रियली गुड टाइम होइन मलाई लागेको थिएन कि द्याट म कहिले एक्टिङ गर्छु होला भनेर बट दिस इज माई फर्स्ट प्रोजेक्ट अन्त मैले गर्दै जाँदाखेरि आई इन्जोय एभ्री बिट अफ इट हुन्छ नि बिचमा डिफिकल्टिजहरू आयो बट ही हेल्प मी अ लट एन्ड हाम्रो डाइरेक्टर अनमोल सर उहाँले मलाई पुरा हेल्प गर्नुभयो अन्त त्यसरी आई ह्याड अ रियली गुड टाइम अन्त मैले
आई थिङ्क यो फिल्डमा चाहिँ मेरो इन्ट्रेस्ट अलिक जाग्यो जस्तो लाग्यो आफ्टर दिस प्रोजेक्ट अन्त या आई इन्जोय मजा लाग्यो मलाई सबै कुरा अनमोल गुरुङले अभियसली तपाईँलाई फोन गरेर नै भन्नुभयो होइन अब उहाँको अलरेडी एउटा नेम छ एउटा ब्रान्ड छ होइन यो नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल गुरुङ जस्तो एउटा सेलिब्रेटेड फिल्म मेकरले कल गरेर चाहिँ प्रमिला नाउ यु ह्याभ टु गेट इन्टु द प्रोजेक्ट भनेर वाट वाज यर फर्स्ट रियाक्सन वेल उहाँको प्रोजेक्टहरू धेरै मान्छेले तारिफ गर्नुहुन्छ है अन्त मलाई कल आउँदाखेरि चाहिँ आई वाज लाइक साँच्ची एन्ड देन आई वाज लाइक सक ला म गर्नु मैले सुन्दा त तपाईँ निन्द्रामै हुनुहुन्थ्यो अरे क्या त्यो फोन गर्दाखेरि हजुर निन्द्रामै थिएँ एन्ड देन मैले फर्स्टमा चाहिँ सोचेँ ला म गर्नु सक्दिनँ होला दिस प्रोजेक्ट मैले कहिले गरेको छुइनँ गर्दिनँ होला भयो बट एकछिनमा लाइक आई थट द्याट लेट्स गिभ अ ट्राई भनेर त्यहाँदेखि Are you happy with the entire thing now? या आई वाज भेरी नर्भस मलाई पुरा कन्फ्युजन भइरहेको थियो के हुन्छ होला कस्तो हुन्छ होला बट अहिले सबै गरेर जाँदाखेरि आइ एम भेरी ह्याप्पी विथ द प्रडक्ट है हाम्रो म्युजिक भिडियो The product of God. सो इट वाज अमेजिङ Alright, मलाई शाहरुखले स्क्विज हुनु त दिएन बिचमा है सो विल जस्ट वर्क एनिवेज सो लेट्स गेट अन विथ द फ्लो बिकज लेट्स मेक दिस भेरी क्यान्डिड कन्भर्सेसन होइन किनभने यो अब तपाईँहरूको प्रोजेक्ट त अभियसली तपाईँहरूको सुटहरू सकिसकेको छ होइन अब यो रिलिज हुन पनि लागिरहेछ आई गेट टु रिया फर्स्ट बिकज रिया तपाईँले अलरेडी म्युजिक भिडियोज अनमोल गुरुङसँग गरिसक्नु भएको छ होइन अब हामीले अनमोल गुरुङको जति पनि पहिलाको प्रोजेक्ट्सहरू हेऱ्यौँ इट्स मोर अफ अ यु नो द कल्चरलाई लिएर मोर अफ अ स्टोरी विच इज बेस्ड अन द रुरल साइड यो चाहिँ इज काइन्ड लुकिङ आफ्टर द अर्बन हुन्छ नि अब अर्बन सेक्टरलाई एकदमै ज्यादा यु वर अ पार्ट अफ द्याट एज वेल र अब यो अलिकति अर्बनपट्टि जाँदाखेरि अब एउटा नयाँ खालको लभ स्टोरी आइरहेको छ इट्स नट रेगुलर अल्सो हुन्छ नि इट्स नट रेगुलर एन्ड त्यो तपाईँ रुरल एउटा स्टोरी लाइनबाट अल अफ अ सडन यु हेभ कम्प्लिटली सिफ्टेड टु द अर्बन सेन्टर हुन्छ नि सो हाउ वाज द एक्सपिरियन्स अगेन हुन्छ नि अन्त तपाईँ पनि कसरी आउनुभयो किनभने रिया भन्ने बित्तिकै क्लिसे भइसक्यो क्या ला रिया अब माया लाग्दो होला उसको सिन भन्ने हुन्थ्यो तर यहाँनिर तपाईँले छुट्टै प्रकारले खेल्नु भएको छ एक्चुली मेरो या स्योर एक्चुली है मेरो लागि पनि यो अपर्च्युनिटी नै थियो होइन टु लाइक do a different character, you know, to come out from that cliche character of mine, that, you know, kurta laune and that sanskari character. I got to come out of it. Yeah. So I enjoyed, I had fun, no? And like always, cast crew harusita maja aayo hai shoot garnu, and it did not even feel like shooting. I was actually meeting all of them, Saruk, Pramila, Sahil, you know, for the first time. But it feels like as if I know them for years, you know. हामी यस्तो मजाले जेल अप भयो है अन्त लाइक अलवेज आई इन्जोयड म माउन्टेन स्टोरिजमा त इन्जोय गर्छु माउन्टेन स्टोर्सको प्रडक्ट हो भन्न पनि मिल्छ होला people are very tired of seeing me on screen no they are not tired at all you are a fabulous by the way हाम्रो जति पनि ETC को भ्युअर्सलाई म भनिदिन चाहन्छु सी इज एन NSD ग्रेजुएट होइन नेसनल स्कुल अफ ड्रामाबाट ग्रेजुएसन कम्प्लिट गरिसक्नु भएको छ सी इज अ फ्याबुलस एक्ट्रेस र यो जुन चाहिँ सर्ट म्युजिकल फिल्म भइरहेको छ रिलिज हुन लागिरहेको छ तपाईँले उहाँको एउटा छुट्टै क्यारेक्टर देख्न सक्नुहुन्छ एन्ड आई अस्योर यु द्याट यु लभ हर इन द्याट सर्ट म्युजिकल फिल्म एनिवे लेट्स कम टु दिस यङ ल्याड राइट नाउ सिक्किमकै छोरो हुनुहुन्छ होइन तर उहाँको जुन चाहिँ एक्टिङ स्किल छ आइएम स्योर कि जति पनि हाम्रो नेपाली वर्ल्डमा छरिएर बस्नु भएको छ उहाँहरूलाई उहाँको त्यो एक्टिङ स्किल्स चाहिँ कहीँ न कहीँ गएर मेसमराइज गर्नेछ होइन हुनु त मान्छेहरूले हि काइन्ड अफ लुक्स लाइक अ कोरियन गाई भन्नुहुन्छ तर मनमा एकदमै जलाग्दो नेपाली हुनुहुन्छ उहाँ तर त्यसले गर्दाखेरि चाहिँ त्यो नेपाली अडियन्सलाई उहाँले आफ्नो एक्टिङ स्किल्स र आफ्नो इमोसन्सलाई केटर गरिरहनु भएको छ फर्स्ट अफ अल इट्स अ डेब्यू हुन्छ नि साहिल होइन अब सानो ठाउँ 6.5 लाख पपुलेसनबाट साइलामा निक्लेर होइन प्याटर्नदेखि अल अफ अ सडन नाउ यु आर इन्टु दिस यु नो दिस प्रोजेक्ट इट्स अ डेब्यू You also mentioned like कसरी चाहिँ पाउनु भयो तपाईले यो प्रोजेक्ट and then how did it happen? Don't mention me at least. So it's like obviously तपाईले suggest गरिदिनु भयो that is I'm very thankful है अनि like there was a short video जुन चाहिँ मैले त्यो इन्स्टाग्राममा चाहिँ मैले त्यो अपलोड गरेर चाहिँ त्यो एउटा सानो एक्टिङ जस्तै थियो है त्यसमा चाहिँ अनमोल सरले अप्रुभ गर्नुभएछ है मैले त्यो कहिले सोचेको थिएन कि त्यो भिडियोले चाहिँ अब आई वुड गेट लाइक टु अपर्च्युनिटी टु सच अ ग्रान्ड प्रोजेक्ट है र एक्चुली अब फर्स्टमा चाहिँ इट वाज जस्ट अ स्मल सिन यो जुन चाहिँ प्रोजेक्ट हुन आँटेको थियो यो स्मल सिनबाट चाहिँ त्यहाँदेखि प्लट चेन्ज हुँदै एक्टर्स चेन्ज हुँदै गर्दाखेरि चाहिँ एउटा ठुलै सिन स्क्रिन प्ले पायो है
एन्ड म चाहिँ एकदमै अब सरप्राइज छु क्या आज म यता छु भनेर हो अनि मलाई एकदमै खुसी लागिरहेछ सबै भयो अन्त एज आई मुभड अन है आई रियलाइज द्याट हामी एउटा पायोनियर भइरहेछ है अब यो इन्डस्ट्री अब सिक्किममा आएर त्यहाँदेखि आइ एम रियली ग्ल्याड अब मैले आई होप हाम्रो जति एफर्ट हालेको छ टिमले हामी सबै एक्टर्सहरूले है हामी राम्रो त्यो प्रडक्ट जुन चाहिँ हामीले अब म्युजिक भिडियो आइरहेछ त्यो चाहिँ सम्पूर्ण सबै मान्छेले मन पराइदिन्छ होला भनेर I like the word Sampurna that is used. I've been hearing that for the first time. Anyways, Saruk, I want you to come here. So, अब नेपालको इन्डस्ट्री त obviously तपाईँले हेरिसक्नु भएको छ होइन you have already done so many films, you are into filmmaking as well है so अब आएर यो सर्ट म्युजिकल फिल्मबाट तपाईँले यो तर्फ इन्डियाको जति पनि नेपाली स्पिकिङ डायस्पोरालाई तपाईँले केटर गरिरहनु भएको छ होइन वाज द्याट भेरी क्रिटिकल एनिवेज सो केटर गरिरहनु भएको छ वाट इज द एक्सपेक्टेसन्स अब मिन्स कस्तो प्रकारले अगाडि बढेर जानु हुँदैछ र यो म्युजिकल फिल्मले कस्तो प्रकारको इमोसन केटर गर्नु चाहनुहुन्छ आई थिङ्क अब लाइक यु सेड आइ एम भेरी न्यू इन दिस पार्ट अफ द वर्ल्ड होइन बट देन इन दि एन्ड हामी सबैजना नेपाली हो एन्ड सबैजनाको एउटै ल्याङ्ग्वेज सेयर गर्छौँ होइन एउटै ऊ छ बट देन आई थिङ्क यताको जुन यो हामीले बनाएको छ नि यो प्रडक्ट आई थिङ्क यसले चाहिँ यता इन्डियन पार्टमा मात्र नभइकन आई थिङ्क नेपालमा पनि एउटा राम्रो इम्प्याक्ट पार्छ जस्तो लागेको छ एन्ड आइ एम भेरी भेरी अप्टिमिस्टिक अबाउट इट अनि आइ एम भेरी पोजिटिभ अबाउट इट आई थिङ्क ओभरअल हामी नेपाली कम्युनिटीहरूलाई चाहिँ यसले मजाले हलाउँछ जस्तो लागेको छ I will get back to you because एक दुईवटा विटी क्वेसन्सहरू हामीलाई पनि आएको छ होइन I'll get back to you for that. Pramila, I'll just come to you because you are like really gorgeous. अन्त यसपालि बल्ल बल्ल अब हामीले भन्नु पर्दाखेरि होइन हाम्रो यतापट्टिको रिजनबाट एउटा एक्ट्रेस अब आउन लागिरहनु भएको छ सी इज वान अफ दि अब एक्ट्रेसेस होला होइन त्यो एन्टायर फ्रेटर्निटीमा सो प्रमिला सक्यो अब सुटिङ सकिसक्यो अब तपाईँहरू प्रमोसनतर्फ लागिरहनु भएको छ होइन डबिङ पनि भइरहेको थियो सबै कुरा सो दिस इज समथिङ न्यू टु यु हुन्छ नि तर टेल मी वान सिन हुन्छ नि विच वाज कम्प्लिटली अब यु आर नेभर इमेजिन कि तपाईँले फर्स्ट प्रोजेक्टमै गर्नुहुन्छ होला भनेर क्या यो प्रोजेक्टमा तपाईँले थुप्रै सिन्सहरू गर्नुभयो तर फर्स्ट सिन जुन चाहिँ तपाईँलाई यो त गर्नु पर्थेन होला मैले गरिपठाएँ भन्ने भयो कि भएन तपाईँलाई एनी सिन वेल त्यस्तो त सबै थियो नयाँ सबै थियो नै है वाट इज द मोस्ट इन्ट्रिगिङ पार्ट अफ द एन्टायर सिन्स भरिमा एउटा सिन चाहिँ ओ द्याट आई हेभ टु यु नो गाली दिनु मान्छेलाई एन्ड या एन्ड द्याट इज लाइक I'm very personally I'm very like smiley, I'm very jolly person. तर त्यो गाली दिनु मलाई आउँदैन so I have to do that acting and it was so difficult for me है and you guys helped me a lot गाली दिनु सिकाउनु वर्डहरुमा that was like yeah I struggle a lot त्यहाँनेरि चाहिँ but I managed to you know that is what I wanted to know हुन्छ नि because कतिजना फर्स्ट प्रोजेक्ट भन्ने बित्तिकै अलिकति सटल नै हुन्छ होइन एक्सपिरियन्स हुँदैन अब फर्स्ट प्रोजेक्टमा नै अब गाली दिने सिन आउँदाखेरि चाहिँ इट्स लाइक म जब त्यो हामी नाम्चीमा भेट भयो सबै टिमसँग एन्ड अलमोस्ट सरले म पुग्ने बित्तिकै सरले भन्नुभयो एक्टिङ गर्नु भन्नुभयो एक्टिङ फर्स्टमै मैले गाली दिनुपर्ने थियो यस्तो डरलाग्दो मलाई रुनु मात्रै सकेको थिइनँ म लाइक but I'm very happy. Regularly गाली दिनुहुन्छ कि हुन्न? No. Sometimes. No, we'll talk about it off the screen, off the camera. बात गरौँ गालीको चाहिँ. Anyways, Riya, see now, दुईजना एउटा parallel love story चलिरहेको हुन्छ होइन. अब I don't want to murder the suspense in this entire interview है. Parallel story चलिरहेको हुन्छ जहाँनिर तपाईँ intense लभमा होइन शाहरुख र प्रमिलालाई पाउँछ एउटा पप्पी द कलरफुल पेपी लभमा तपाईँ दुईजनालाई पाउँछ त्यसको बादमा हामी लेट्स नट मर्डर द एन्टायर थिङ सो यङ गाई होइन अलरेडी क्युट छ वाज इट भेरी इजी लाइक तपाईँ एकदमै तपाईँले भनिरहनु भएको थियो क्युट लुकिङ गाई छ मसँग भनेर होइन वाज इट डिफिकल्ट फर यु टु एक्ट विथ हिम बिकज इज डेब्यू नो नट एट अल मलाई एउटा पनि डिफिकल्टी भएन है बिकज हि वाज अल्सो दो हि वाज अ फ्रेसर बट उसले इक्वली त्यो उयो गर्यो क्या पार्टिसिपेट गर्यो हामी दुईजनाले सिन गर्दाखेरि है एन्ड हि मेड इट इजी फर मी हि मेड मी फिल कम्फर्टेबल एन्ड आई थिङ्क आई डिड द सेम आई होप सो या इट वाज लाइक इजी वर्किङ विथ हिम या So what is the best part about Sahil if I have to say like tell me one best part about him? Best part about him is that you know if you tell him to do something he tries to do it at its best huncha ni even if he does not know but he at least huncha ni त्यो गर्छु चाहिँ भन्छ क्या त गरेर चाहिँ देखाउँछ उसले
that's the best part about him. I hope that's real shit, real truth. Anyways, let's get to the point now. Very intense question है तपाईलाई हैन एक दुईवटा सिन छ जहाँनिर तपाईले दिस इज यर डेब्यू अफ कोर्स सो एउटा पब्लिक स्पेस क्राउडेड एरियामा तपाईले एक दुईवटा सिन वाज द्याट टु अनकम्फर्टेबल फर यु एट द बिगिनिङ अर लाइक यु आर लाइक ओके आइम अ नेचुरल बोर्न एक्टर भनेर थियो एकदमै थिएन नेचुरल बोर्न एक्टर भनेर त है किनभने दिस वाज सच अ अब सरप्राइज भएर आएको थियो है र आई थिङ्क मेरो प्याजेन्टको जब त्यो फोटोसुट्सहरू भयो बाहिर त्यो पब्लिकमा त्यसले चाहिँ अलिकति हेल्प गर्यो त्यो कोप अप गर्नुको लागि किनभने वेन अब सबैजनाले हेर्दाखेरि त त्यो नर्भसनेस त हुन्छ है तर आई गेस लाइक एभ्रिबडी सेड है अब त्यो क्रुहरू सबै अब त्यो इन्भाइरोमेन्टै त्यस्तो थियो कि अब उनीहरूले भेरी इन्करेजिङ र मोटिभेटिङ थियो र भेरी प्रोफेसनल थियो क्या त्यस्तो हुँदाखेरि चाहिँ मलाई त्यो त्यस्तो एङ्जाइटी र त्यो नर्भसनेस चाहिँ त्यस्तो चाहिँ भएन र आइ एम भेरी ग्ल्याड अब सबै इट वर्क आउट न फ्यु क्वेसन्स द्याट विल एन्ड अप दिस कन्भर्सेसन बिकज म एकदमै इटिसीको भ्युवर्स अथवा जति पनि एन्टरटेनमेन्टको डोज लिन तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ आई एम टेलिङ यु गाइज दिस जुन चाहिँ यो सर्ट म्युजिकल फिल्म तिम्रो मुस्कानले आउन लागिरहेको छ दिस इज अ कम्प्लिटली अब a love story that's going to mesmerize you and take you to the next level to understand कि यस्तो खालके पनि लभ स्टोरी हुँदो रहेछ भन्ने बिकज छुट्टै प्रकारको छ सो वी आर वाइन्डिङ अप so if I have to ask you Saruk like tell me one important thing that you learned from this project and the best part about this project of course. Wow, okay. Learned one भयो हैन के सिके भने हैन okay के सिकेन भन्दिनु I'm just kidding. सिकेँ आई मिन यिनीहरूसँग एउटा कस्तो राम्रो खालको बन्डिङ भयो अनि आई थिङ्क काम गर्दाखेरि एकअर्कालाई कसरी पुस गर्ने भन्ने कुरा चाहिँ मैले आई थिङ्क सिकेँ हुन्छ नि आई थिङ्क सबै काम गर्ने ठाउँमा त्यस्तो एटमोस्फियर पनि हुँदैन डेफिनेटली हुँदैन एन्ड समवट आई फिल रियली लकी द्याट हामी सबैजनाले त्यही भाइब र त्यही एनर्जी अनि त्यही एउटै गोल लिएर आएको थियौँ कि यो प्रोजेक्ट राम्रो गर्नुपर्छ भनेर एन्ड यस आई थिङ्क मैले चाहिँ एकअर्कालाई चाहिँ पुस गर्नुपर्छ भनेर चाहिँ यो प्रोजेक्टबाट सिकेँ अनि अफकोर्स हाम्रो अनमोलजीबाट पनि स्पोन्टेनियस डिसिजन्सहरू कसरी लिने सेटमा किनभने मोस्ट अफ दिस हामीले जति पनि सिन्सहरू गऱ्यौँ इट वाज भेरी अल इम्प्रुभ थियो नि त अनि आई थिङ्क त्यस्तो कुराहरू सिकेँ जसले चाहिँ यो इन्टायर सर्ट म्युजिकल फिल्मलाई चाहिँ एउटा राम्रो सेप अप गरेको छ अनि अर्को त्यहाँभन्दा बेसी सोधिनँ एनिवेज र अर्को कुरा चाहिँ अब तपाईँ यो रिजनमा आउनुभयो नेपालदेखि होइन सो अफकोर्स स्टोरिजबाट हाम्रो एकदमै ज्यादा सोसियल मिडियामा हामी एक्टिभ थियो होइन सो कतिको फ्यानकोबाट मेसेजहरू पाउनुभयो यो रिजनबाट कस्तो लाग्यो मिन्स तपाईँको फ्यान्स कति रहेछ यहाँनिर वेल विसेस कति रहेछ आई थिङ्क सरप्राइजिङली चाहिँ यता कतिजनाले एक्नोलेज गरिदिनु भयो मेरो कामहरूलाई विच वाज भेरी सरप्राइजिङ फर मी अनि आई बिन गेटिङ रिप्लाइज it's wonderful. I mean, it's really wonderful. So Saruk is ready to rule the world in this side. I don't know. Yes, why not? Yeah, absolutely. Pramila, the best part about this entire project, or the best scene that you'd want to really let people know? Okay, best part of this project is this people. Okay. I had a really good time with them and it feels like म उनीहरूलाई कहिलेदेखि चिनिरहेको छु क्या त्यो फ्रेन्डसिप हुन्छ नि एउटा जो हामी 2-3 महिनामा पनि बुझ्नु सक्दैन वी ह्याड द्याट कनेक्सन इन दिस प्रोजेक्ट है अन्त सबैजना अमेजिङ क्र्यु अमेजिङ पिपल है अन्त आई इन्जोय अ लट एन्ड विच सिन भन्दाखेरि देयर इज वान सिन हामीले त्यो दार्जिलिङको ट्रेन स्टेसनमा गरेको थियो इट वाज सो कोल्ड रातिको 2 बजी ओ माई गड त्यो जाडोमा चाहिँ द्याट सिन चाहिँ हामीले सुट गरेको थियो एन्ड आई थिङ्क इट केम आउट लाइक रियली नाइसली सो प्लिज watch that and and that was amazing and yeah so त्यो scenes particularly भनिदिएको छ हामीले the त्यो railway station मा गरेको scene of course yeah so Riya which is the best part the best scene The best part is of course like Pramila said the people the bond we shared with each other while shooting within the shoot and then after the shooting belka je हामी गर्थ्यौं मजा
That was the best part. And the best scene was I think Sahil and me. त्यो त्यसै मतलब जाडोमै हामीले जुन चाहिँ गऱ्यौँ नि त्यो केएफसीको अगाडि राति या ग्लेनरिजमा द्याट वाज लाइक द बेस्ट सिन यु नो Because Rose दिएको छ नि त. रोज दिएको छ नि त त्यो पनि 2-2 So Sahil. आई थिङ्क मेरो बेस्ट पार्ट चाहिँ अभियसली द बन्ड्स है तर वाट आई फेल्ट इज जुन चाहिँ त्यो हाम्रो 2020 अब कस्तो इयर भयो है अन्त लाइक त्यो पुरा मोनोटोनस भइरहेको थियो एट द एन्ड अफ द 2020 है तर त्यो यो प्रोजेक्ट आएर त्यहाँदेखि आई केम आउट अब लाइक आउट अफ माई कम्फर्ट जोन है यता आएँ त्यहाँदेखि आई गट टु लर्न सो मच हुन्छ नि अब डिफ्रेन्ट इन्डस्ट्री बिहाइन्ड द ब्याक सिन्स मेरो अब म्युजिक भिडियोको पर्सपेक्टिभै चेन्ज भयो क्या अब कस्तो वर्क हुँदो रहेछ भनेर र या द्याट वाज लाइक द बेस्ट थिङ फर मी क्या मैले कस्तो लर्न गर्नु पाएँ यो यस्तो डल्लै इन्डस्ट्रीमा त्यहाँदेखि अनि बेस्ट पार्ट चाहिँ बेस्ट सिन चाहिँ या द ग्लेनरिज पार्ट है किनभने त्यति बेला चाहिँ द एटमोस्फियर द एम्बियन्स सुनसान थियो राति थियो एन्ड लाइक क्यारेक्टरमा जानुपर्ने थियो क्यारेक्टरमा गइसकेर त्यहाँदेखि अब त्यो हावा चलिरहेछ एन्ड अल द्याट I literally missed out this question हुन्छ नि के क्वेसन भन्नुहोस् न बिकज आइएम स्योर यो इन्टरभ्यू हेरेर हामीलाई प्रड्युसर र डाइरेक्टरले पुरा कराउँछ पनि हाम्रो बारेमा त केही भनिनुहोस् होला भन्ने पनि हुन्छ होइन सो द लास्ट थट बिकज एकदमै ज्यादा यस्तो सर्ट फिल्म्सहरू बनिनु होइन यस्तो म्युजिकल सर्ट फिल्महरू बनिनुमा अफकोर्स डिरेक्टर र प्रड्युसरको ठुलो भूमिका हुन्छ त्यो हामी सबैलाई थाहा छ होइन तर एज फार एज आई नो आई बिन लाइक रियली क्लोज टु बोथ द डिरेक्टर एन्ड द प्रड्युसर आई नो वाट काइन्ड अफ ह्युमन बिङ दे आर तर पनि द लास्ट वर्ड फर देम हुन्छ नि उहाँहरूसँग काम गर्दा कस्तो भयो एन्ड वाट यु लाइक टु से के डु यु वान्ट युर सेल्फ टु बी प्रमोटिङ द नेक्स्ट प्रोजेक्ट भन्नु सक्नुहुन्छ सो बट स्टिल वाट यु लाइक टु से Obviously, please cast me in another project also. And the best feeling is that actress who is like so cool. You'll get everything, you know, you'll get all the attention. Yeah, the queen of the yeah. And the luggage part yeah, luggage part. Which luggage बोकेर लगिदिन्छ yeah, you don't have to carry anything. Ma'am, everyone is around you. And that was the best part. And I was asking you a question on what do you feel about Gurung and Susma? I'm telling you, wait. Susma ma'am, she is such a sweet person. उहाँले पुरा इन्करेज गर्नुभयो सिन्स उहाँलाई थाहा थियो द्याट आई एम नट अ एक्टर भनेर बट स्टिल उहाँले मलाई विश्वास गरेर है यो प्रोजेक्टमा कास्ट गर्नुभयो त्यसको लागि आई एम भेरी थ्याङ्कफुल है अन्त उहाँको सुषमा प्रोडक्सनले जति म्युजिक भिडियो जति सिक्किमको युथहरूलाई इन्करेज गर्नुहुँदैछ है उहाँको प्लेटफर्मले इट्स रियली नाइस अन्त सिक्किमको जति पनि एस्पाइरिङ एक्टर एक्ट्रेसहरू हुनुहुन्छ उहाँहरू अगाडि आएर है कन्ट्याक्ट हो एन्ड तपाईँहरू लकी हुनुहुन्छ भने ओके Just 2 words. One sentence. Yeah. Let me think. Because he is such a great person, I feel. उहाँले मलाई एकदम भरोसा गरेर है यत्रो ठुलो प्रोजेक्टमा मलाई गर्नुभयो सिन्स आई डोन्ट नो एनिथिङ अबाउट एक्टिङ भनेर म भनिबस्थेँ तर गर्दै जाँदा मलाई अलिअलि याद रहेछ है एन्ड हि इज सच अ पुरा मोटिभेट गर्नुहुन्छ है एन्ड सच अ काइन्ड पर्सन मैले उहाँ जस्तो मान्छे चाहिँ लाइक अहिलेको यु नो मलाई पनि आई एम गेटिङ द्याट भाषणको हुन्छ नि No, I'm saying genuinely, I swear. I swear. Anyways, Ria, I'm cutting you short now. Anyways, so Ria, what do you have to say? Okay. About Sushma ma'am, हाम्रो producer ma'am. उहाँलाई मैले फर्स्ट टाइम भेटेको एन्ड सी वाज रियली स्विट हो अनि उहाँसँग भेटेर मलाई एकदमै राम्रो लाग्यो बातचित गरेर है एन्ड सी वाज लाइक जेलिङ अप विथ अस लाइक हुन्छ नि हामी जस्तो थियो हामीसँगै इन्जोय गर्नुभयो हामीसितै हाँस्नुभयो हामीसितै बस्नुभयो बात मार्नुभयो है अन्त थ्याङ्क यू सो मच म्याम फर कन्सिडरिङ मी फर दिस म्युजिक भिडियो है आई वुड लाइक टु से एन्ड अबाउट अनमोल दाता है आई हेभ अलवेज बिन सेङ आई लभ वर्किङ विथ हिम एन्ड he's a great human being. He's a very intelligent person, very talented person, and I really appreciate and I really admire him. Susma ma'am सँग चाहिँ like she is a really kind person है and अब
they were like professional पनि थियो र at the same time they gave us a very homely vibe है उहाँले सबै राम्रैसँग भन्नुभयो र yeah it was very encouraging अनमोल सर चाहिँ अब he's अब everybody knows है त्यो it is very prominent सबै he's how talented he is है र it was really अब I'm really glad that I got to do my first debut with such a great platform हुन्छ नि and I'm really glad what they are doing for like the talents of Sikkim. Yeah, so that's it. So you're obviously in the next project. That's what I wanted to hear. Well, talking about Sushma ma'am, I think she's a wonderful person, obviously. But then she is also somebody who is promoting emerging talents from Sikkim, or maybe the surrounding areas. And hats off to you. If you're watching this, hats off to you because that's something that a producer should do. That you're doing that. So hats off. I think Anmol Gurung he's a very promising director. I'm really lucky and I feel really glad I'm working with him again. I hope you'll next project. It's absolutely it's a wonderful experience working with him. So yeah. You want to add up something? Yeah, I want to say that, like they said, I'm very like I'm feeling lucky and happy that this is my first debut Anmol sir ko direction ma, and he's my director, first director अन्त यस्तो सबै सधैँ हुँदैन होला बट माई फर्स्ट एक्सपिरियन्स यो म्युजिक भिडियोमा जे भयो त्यो चाहिँ एकदमै अमेजिङ थियो लाइक आई वान्ट टु वर्क अगेन खालके क्या एन्ड एन्ड अनमोल सर आई डोन्ट नो हाउ टु एक्सप्रेस बट उहाँले मलाई धेरै मोटिभेट गर्नुभयो क्या थ्रु आउट जर्नी हुन्छ नि मलाई लाग्दैन थियो कि म यस्तो हुन्छु होला भनेर हि किप्स मोटिभेटिङ मी क्या तिम्रोमा छ तिमी गर्नु सक्छ भनेर सो त्यही कारणले म उहाँको लागि उहाँलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु Thank you so much guys, thank you and all the best for this project and of course for everything whatever is ahead in 2021 and I believe that whatever you guys do it's gonna be a marvelous things, a visual treat. And हाम्रो 2021 चाहिँ मास्टर ब्लास्टर भएर स्टार्ट भयो है lots of journey traveling we travel like anything. Right? We enjoyed it. Yeah. I think New Year's Eve ko din pani I think we were shooting on this I don't know. As New Year's Eve भन्ने खालको feeling भइरहेको थियो हामीलाई so it was nice, it was really nice. Good start of the year. New Year. Yeah, thank you so much guys, thank you for coming to this episode of ETC and all the best. Thank you. So alright, so guys, this is a very special episode. किन स्पेशल भन्दाखेरि चाहिँ प्रथम पल्ट भनौँ न अब सिक्किमबाट हैन यस्तो डेब्यू एक्टर्सहरू निक्लिरहेको छ साहिल लामा प्रमिला छेत्री र साथै साथ दुईजना वेल अक्लेम एन्ड एक्सपिरियन्स एक्टर्स शाहरुख तम्रकार वान अफ द सेलिब्रेटेड एक्टर्स फ्रम नेपाल र साथै साथ द पपुलर रिया भुजेल पनि हुनुहुन्छ यो सर्ट म्युजिकल फिल्म हो म्याक्सिमम 15 to 20 मिनट्सको हुन्छ हैन अनमोल गुरुङद्वारा निर्देशन गरिएको तपाईँलाई थाहा छ अनमोल गुरुङको भनेर है अ सेलिब्रेटेड फिल्म मेकर र साथै साथ सुषमा प्रोडक्सनको यो फर्स्ट भेन्चर रहेको छ हैन सो त्यसले गर्दाखेरि तिम्रो मुस्कानले इज अ भेरी नाइस soothing and mesmerizing short musical film. So यो फिल्म साह्रै नै मार्केटमा आउन लागिरहेछ रिलिज हुन लागिरहेछ त्यसै क्रममा तपाईहरु सम्पूर्ण जति पनि ETC को भ्युअर्सहरु हुनुहुन्छ हामी चाहन्छौँ कि हाम्रो पेजलाई फलो गर्दै गर्नुहोस् बिकज वी आर गोइङ टु गिभ यु ऑल द अपडेट्स रिगार्डिङ दिस अपकमिङ म्युजिकल सर्ट फिल्म र त्यस्तै प्रकारले आई एम टेलिङ यु गाइज आई एश्योर यु दिस म्युजिक भिडियो इज गोना बी अ वन्डरफुल भिजुअल ट्रिट त्यसै क्रममा ETC फलो गर्दै गर्नुहोस् सोसियल मिडिया ह्यान्डल सबैलाई फलो गर्नुहोस् लाइक गर्नुहोस् हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोस् र भएको भिडियोजलाई हेर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट पनि गर्नुहोस् है सो त्यसै क्रममा दिस इज योर फ्रेन्ड युगेन तामाङ साइनिङ अफ फर नाउ सो थ्याङ्क यू सो मच बाई